विषयहरु बताइदिनु भयो हुन त हामी पनि आमा सधैँ हो तर हामीलाई चाहिँ एक्सेलेन्स भनिँदैन हामी चाहिँ सालिमा ब्याङ्कको एम्बेसडर हो बम्बई स्टिलको एम्बेसडर हो त्यसपछि रिजालको ब्लोगको एम्बेसडर हो अनि त्यस्तै जस्मिन पेन्ट्सको थुप्रैको एम्बेसडरहरू भएको छौँ हामी र यो एम्बेसडरहरूलाई सजिलो छ केही सोर सोच पनि लाउनु पर्दैन कसैको घरमा खुवाउनु पनि पर्दैन अरू आफैले बोलाएर चाहिँ एम्बेसडर हुन पाइन्छ र एउटा मात्रै एम्बेसडर होइन थुप्रै एम्बेसडर हुन पाइन्छ त्यस कारणले हामीलाई पनि रमाइलो लागेको छ र यो एम्बेसडर साँच्चीकै एम्बेसडर पनि भइन्थ्यो होला तर पढ्न मन लाग्दैन थियो सानोमा एकदमै पढ्नुलाई अल्छी लाग्थ्यो साथै किताब भने कि सबभन्दा ठुलो शत्रु नै त्यही हुन्छ जस्तो लाग्थ्यो लेख्नु मन लाग्दैन थियो स्कुल गइन्थ्यो स्कुल गइसकेपछि पढेन भनेदेखि त्यो बेलामा सरहरूले कुट्ने चलन थियो कुट्नुभन्दा त बरु स्कुलमा पढ्दा स्कुलमा पढ्थे पढ्दा स्कुलमा कुटाइ खाएर बस्नुभन्दा त बरु जय नेपाल चित्रघर माध्यमिक विद्यालयमा गएर लाग्थ्यो अनि जय नेपाल चित्र माध्यमिक विद्यालय रञ्जना चलचित्र माध्यमिक विद्यालय विश्वज्योति चलचित्र माध्यमिक विद्यालयमा गएर खुब पढेँ त्यहाँ चाहिँ पढ्नलाई यस्तो रमाइलो हुन्थ्यो कि पढाउँदा स्कुलमा त अब सरहरूले पढाउनु हुन्थ्यो मिसहरूले पढाउनु हुन्थ्यो तर त्यहाँ जय नेपाल चलचित्र माध्यमिक विद्यालय रञ्जना माध्यमिक विद्यालयमा चाहिँ यस्तो राम्रो राम्रो मिस हुन्थ्यो कि जितेन्द्र सरले पढाउनु हुन्थ्यो राजेश शर्मा सरले पढाउनु हुन्थ्यो हेमा मालिनी मिसले पढाउनु हुन्थ्यो हेलेन मिसले त छोटो छोटो लुगा लगाएर पढाउनु हुन्थ्यो गीत गाई गाई पढाउनु हुन्थ्यो नाची नाचिकन पढाउनु हुन्थ्यो र त्यहाँ पढ्दा पढ्दै चाहिँ अब डाक्टर अरू स्कुलमा पढेको भए डाक्टर भइन्थ्यो होला त्यहाँ पढेको हुनाले एक्टर भइयो र एक्टर भइसकेपछि फेरि एउटा एक्टर हुनु यस्तो रमाइलो कुरा रहेछ कि जे मन लाग्यो त्यही हुनु पाइने एक्टर भएपछि डाक्टर पनि हुनु पाइने मन्त्री पनि हुनु पाइने चोर पनि हुनु पाइने पुलिस पनि हुनु पाइने भनेपछि यो एकदमै राम्रो पेसा छान्दिएछ असाध्यै खुसी लाग्यो यो यो एक्टिङ पढेको हुनाले र एक्टिङ पढेको हुनाले अलिअलि यो रङ्गमञ्चमा थिएटरहरूमा हामी चाहिँ हाम्रो प्रोग्रामहरू देखाउनु थाल्यौँ र त्यो देखाउनु थालिसकेपछि हाम्रो प्रोग्रामहरूको चाहिँ आयोजना जेसिसले लायन्स क्लबले रोटरी क्लबले लियो क्लबहरूले गर्नुहुन्थ्यो र उहाँहरूले हाम्रो प्रोग्रामलाई देखाएर फन्ड राइज गरेर अलिकति हामीलाई पनि दक्षिणा दिने अनि अलिकति चाहिँ त्यसबाट आएको पैसाले सामाजिक काम गर्ने उहाँहरूले प्रथा सुरु गर्नुभयो र त्यसपछि हामी सामाजिक काम गर्नु पनि हामीले सिक्यौँ हाम्रो गुरु मन्त्र भनेको लायन्स क्लब रोटरी जेसिस लियो क्लब यस्तै संस्थाहरू चाहिँबाट चाहिँ हामीले सामाजिक काम गर्न सिक्यौँ र सामाजिक काम गर्न सिकिसकेपछि सामाजिक काम गरेपछि मान्छेको इज्जतलाई एकदम फरक हुँदो रहेछ र अब आफूले पहिले चाहिँ चलचित्र माध्यमिक विद्यालयहरूमा गएर पढे पनि अब साँच्चीकै विद्यालयहरूमा पढ्नलाई केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने मनमा जहिले पनि लागिरहन्थ्यो र एकजना उत्तम सन्जेल भन्ने मान्छे हामीले भेट्यौँ उत्तम सन्जेल भनेको उहाँको नामको पछाडि जेल छ नामको पछाडि जेल भएको हुनाले उहाँलाई धेरैचोटि जेलमा पनि लगिराखिसक्यो नामै जेल छ र जेलमा लगेर किन राख्यो भनेदेखि उहाँले सस्तो पैसाले पढाउनु भयो सबैभन्दा ठुलो अपराध त्यही हो कि उहाँले 100 रुपियाँमा पढाउनु थाल्नुभयो र त्यो एउटा सबैभन्दा ठुलो अपराध उहाँले गर्नुभयो र त्यो उहाँलाई जेलबाट छुटाउनको लागि उहाँको पछाडि आएर हामी उभिन थाल्यौँ मदन दाई र म आएर उभिन थाल्यौँ उभिन थालिसकेपछि चाहिँ उहाँलाई थिचोमिचो गर्ने अलिकति कम हुँदै हुँदै गयो र 100 रुपियाँमा उहाँले पढाउनु थाल्नुभयो आज लसुनको भाउ बढेर 650 रुपियाँ भएको छ र कुखुराको मासु 420 रुपियाँ छ अहिले किलोको उहाँले 100 रुपियाँमा पढाउनुहुन्छ 100 रुपियाँ भनेको एक छोटाट लसुन किनेको बराबर एक छोटाट लसुन किन्दाखेरि 100 रुपियाँ पर्छ अहिले र त्यो एक छोटाट लसुन बराबर पैसा लिएर उहाँले 65,000 विद्यालय विद्यार्थीहरूलाई पढाइदिनु भएको छ र अब महिनाको एक तोला सुनले पनि नपुग्ने स्कुलहरू पनि छन् महिनाको एक छोटाको लसुनले पढाउने स्कुल पनि छन् तर पढाइको
कम्पेरिजन गर्नियो भनेदेखि कुनै पनि हालमा कमजोर छैन यो एसएससी दिनुहुन्छ अहिले त के हामीले के भन्छौँ भने हाम्रो पालामा एसएससी भन्थ्यो अहिले चाहिँ के भन्छ पनि त्यसमा एकजना पनि फेल भएको छैन अहिलेसम्म र जाँच दिएपछि मोर देन 50%ले डिस्टिङसन रिजल्ट ल्याउँछन् र फेल एकजना पनि भएको छैनन् र देशभरि गरेर अहिले देशमा 77 जिल्ला छ र 80 स्कुल छ र 65,000 विद्यालय विद्यार्थीहरूलाई उहाँले 100 रुपियाँमा शिक्षा दिइरहनु भएको छ र त्यो एउटा नेपालको लागि मात्र होइन कि संसारकै लागि एउटा उदाहरणीय काम गरेको हुनाले हाम्रो पछि धेरै मान्छे लाग्छन् हामीलाई धेरै सङ्घ संस्थाहरूमा आउनुहोस् भनेर हामीलाई बोलाउँछन् तर हामी उत्तम सञ्जेलको पछि लागेर हिँड्छन् किनभनेदेखि राम्रो काम गर्ने मान्छेको पछि लाग्यो भनेदेखि एउटा राम्रो सन्देश जान्छ भनेर त्यस कारणले उहाँ आज यो यो अभूतपूर्व भेला हो किनभनेदेखि यो देशका नेपालभरिका सम्पूर्ण रोटरियन साथीहरू आउनु भएको छ हामी पनि मदन दाई र म पनि यो त्रिपुरेश्वर रोटरीको चाहिँ हामी मेम्बर हौँ र यत्रो रोटरियन साथीहरूको अगाडि उत्तम सञ्जेल लागेको कुरामा अलिकति हामीले केही चिज यहाँहरूसँग माग्दै आएको हो देउसी खेल्न आएको हो ए भनौँ भनौँ भाइ हो देउसीले दिनै आँट्यो देउसीले भनेर देउसी खेल्न आएको हो र समता स्कुल अब उत्तम सञ्जेल र हामीले मात्रै यसलाई सम्हाल्नलाई नसक्ने भयौँ किनभनेदेखि यो 65,000 विद्यार्थीहरू पढ्ने स्कुल भएका छन् त्यसैले अब तपाईँहरू यहाँहरूसँग पनि हामीले सहयोगको अपेक्षा गरेर आज यो मञ्चलाईमा हामी उभिएका छौँ र गोर्खामा यो स्कुललाई एकजना दाताले दिनुभएको 9 रु पनि जमिन छ र त्यो जमिनमा समताको नेपालको सबै जिल्लामा स्कुल छ तर आफ्नो स्कुल छैन आफ्नो सम्पत्ति केही पनि छैन अहिले सरकारी स्कुलहरू दिउँसै भुतौला जस्तो छ बच्चा पढ्न नआइकन भुतहरू पढ्न आउलान् भन्ने डर छ सबै स्कुलहरू खाली छन् र सरकारी स्कुल र प्राइभेट स्कुलको बिचमा एउटा स्कुल उभिनु पर्ने थियो किनभनेदेखि पढाइ राम्रो पढ्नुपर्छ र पढाइ राम्रो पढ्नको लागि अब विभिन्न वर्गहरू जसमा पैसा छैन जसले श्रम गर्नुहुन्छ जसले बालुवा चाल्नुहुन्छ जसले कार्पेट बुन्नुहुन्छ जसले रोडा ढुङ्गा गिट्टी कुट्नुहुन्छ उहाँहरूको बच्चाले एउटा राम्रो एजुकेसन र डिस्टिङसन रिजल्ट ल्याउने एजुकेसन लिएर पढ्दैछन् र कोही डक्टर भएका छन् कोही वकिल भएका छन् र संसारभरि जहाँ हामी जान्छौँ हामी समताको स्टुडेन्ट भनेर हामीले अमेरिकामा पनि भेटाएको छौँ लन्डनमा पनि भेटाएको छौँ कोरियामा जापानमा हामीले धेरै ठाउँमा भेटाउन सकिसकेका छौँ र त्यो अब सामूहिक हामी जिम्मा लिन सक्यो भनेदेखि र पृथ्वीनारायण शाहले पनि आफ्नो राज्य विस्तार गोर्खाबाटै सुरु गर्नुभएको थियो र गोर्खामा एउटा स्थायी स्कुल बनाउन पाइयो र यो सबै रोटरियनहरूले कमसेकम एउटा जिल्लामा एउटा स्कुललाई स्पोन्सर गरिदिन सक्नुभयो भनेदेखि तपाईँहरूको पनि ठुलो नेपाली शिक्षामा ठुलो योगदान पुग्न सक्थ्यो र यसको सबैभन्दा ठुलो गाह्रो काम के भनेदेखि स्टुडेन्टहरूसँग 100 रुपियाँ लिन्छ र राम्रो टिचर राख्नुपर्छ राम्रो टिचर राख्नुको लागि राम्रै पैसा दिएन भनेदेखि उहाँहरूले अन्त काम नपाएसम्म मात्रै त्यहाँ पढाउनुहुन्छ हुन त कति सामाजिक मन बोकेका टिचरहरू पनि हुनुहुन्छ उहाँहरूले थोरै पैसाले राम्रो शिक्षा दिएर समतालाई मद्दत गर्नु भएको छ र अहिले समताको सबैभन्दा ठुलो समस्या भनेको जमिनको भाडा तिर्नु र टिचर्सहरूलाई तलब दिनु यसलाई यहाँहरूले पनि एउटा जिल्लामा एउटा रोटरियनले रोटरी क्लबले चाहिँ अथवा जेसिसले अथवा लायन्स क्लबले यसलाई चाहिँ ग्रहण गरिदिनु भयो भनेदेखि तपाईँहरूलाई पनि ठुलो सहयोग जान्थ्यो र यो स्कुल फस्टाएर अगाडि बढ्न सक्छ र मदन दाई र मेरो सहकार्य गरेको आज 80 वर्ष हो 80 वर्ष कसरी भयो भनेदेखि मदन दाईको 40 वर्ष मेरो 40 वर्ष दुईजनाको उमेर जोड्यो भनेदेखि 80 वर्षको उमेर भइसक्यो हाम्रो र 80 वर्षको उमेरमा हामीले यो सामाजिक काम र आफ्नो नेपाली साहित्य कलाको पछि लागेर हिँडिरहेका छौँ र यो सामाजिक काममा शिक्षाको लागि पनि केही गर्न सकियो भनेदेखि र नेपालमा सम्पूर्ण नेपालीलाई शिक्षित बनाउन सक्यो भनेदेखि मात्रै नेपाल अगाडि बढ्न सक्दछ र त्यो कारणले म यहाँहरूसँग हामी अनुरोध गर्न चाहन्छौँ
र हिज एक्सिलेन्सीलाई पनि म के अनुरोध गर्न चाहन्छु, त्यो एमसिसीको पैसा अलिकति समतालाई पनि दिउँ। If Samata can get them, that will be great for us. र यो कुरा अब मैले बोले, अब मदन दाईले पनि यो विषयमा भन्नुहुन्छ र म मदन दाईलाई यहाँ आएर आफ्नो कुरा उत्तम सञ्जय मान्छे हेर्दाखेरि पत्याउँदै पत्याउँदैन कसैले। श्रीमतीले गाली गर्दा अलिकति राम्रो लुगा लगाएर हिँड्नु भएको, अस्तिले एउटा राम्रो सर्ट लगाएर आउनुभएको थियो अनि मदन दाईले बधाई छ सर्ट त राम्रो रहेछ नि भन्दाखेरि हामी स्वयंले किन्ने भन्नुभयो। भनिसकेपछि अलिकति हामीले पनि उहाँलाई जहिले पनि अनुरोध गर्छौँ भनेदेखि अब काम त एकदमै राम्रो गर्नुभएको छ, तर अब अलिकति समुदायको प्रिन्सिपल जस्तै गेटअप लगाएर हिँड्नुहोस् भनेर पनि अनुरोध गर्छौँ। हेर्दाखेरि पत्याउनु हुँदैन होला, तर हृदयको मनको असाध्यै राम्रो मान्छे हो। धन्यवाद हिज एक्सिलेन्सी यहाँ उपस्थित सम्पूर्ण रोटेरियन अनि हाम्रा माया गर्नेहरूलाई मेरो तर्फबाट र समता स्कुलको 77 जिल्लामा रहेका विद्यार्थी र शिक्षकहरूको तर्फबाट नमस्कार। हामीले 2000 यो स्कुल सुरु गरेका थियौँ, 65,000 बच्चा भए, अब 20 ठ्याक्कै भयो। 20 चाहिँ हामीले कसैलाई केही नभनिकन आफै काम गरिरह्यौँ। अब 20 पुगेपछि चाहिँ हामीहरू नसक्ने भयो भने मतलब अब सोसाइटीले पनि यसलाई जिम्मा लिइदिएदेखि सबैको एउटा अपनत्व हुन्थ्यो भनेर यो 77 जिल्लामा रहेको 80 स्कुललाई मद्दतको हामी इच्छा समस्या र इच्छा दुवै व्यक्त गर्न चाहन्छौँ र तीर्थमान सरले यो कुरालाई बुझेर यो मान्छेले सुख पाओस् भनेर उहाँले लास्ट मन्थमा त्यहाँ इन्दौरमा भएको रोटरेन्टहरूको त्यत्रो ठुलो कन्फरेन्समा उहाँले मलाई चाहिँ ड्रिम टु ड्रिम भन्ने अवार्डको लागि सिफारिस गर्नुभएको थियो। जब कार्यक्रम सकियो त्यहाँ अरू 7 मान्छेहरूलाई पनि त्यहाँ सम्मान गरिएको थियो। एकजना महिला थिइन्, उनको खुट्टा थिएन, खुट्टा नभएको भए पनि उनले नक्कली खुट्टा हालेर ब्याडमिन्टन च्याम्पियनसिप जितिन् इन्टरनेसनल्ली। त्यसपछि अर्को एउटा भाइ हुनुहुन्थ्यो, उहाँको 2 हात छैन, उहाँले ड्राइभिङ गर्नुहुन्थ्यो, मध्यप्रदेश गभर्मेन्टले उनीहरूलाई लाइसेन्सै दिएको थियो। एउटा तपाईँको महाराष्ट्रको मान्छे छ, उसले प्राङ्गारिक खेती गर्छ, 2,00,000 बढी मान्छेलाई चाहिँ तरकारी पुऱ्याउँछ। त्यसपछि अर्को एउटा महिला हुनुहुन्थ्यो, गुजराती महिला बम्बईको कोठीहरूमा लगेर बेचिने साना केटीहरूलाई उद्धार गर्नुहुन्थ्यो। उद्धार गर्दा गर्दै उहाँ र उहाँको श्रीमान मात्रै श्रीमानलाई त्यहाँका गुन्डाहरूले पिटेर मार्दे। त्यसपछि उहाँले एउटा स्कुल खोल्नुभएको रहेछ सानो शिक्षा, त्यो उहाँलाई सम्मान गरे। यसरी लास्टमा मलाई सम्मान गरिएको थियो र सबैजनाको फाइनलमा चाहिँ इच्छा चाहिँ के थियो त भन्दा सबभन्दा महत्त्वपूर्ण भनेको शिक्षा नै हो र तपाईँले शिक्षाको काम गर्नुभएको छ, त्यसको लागि हाम्रो तर्फबाट के मद्दत गर्न सकिन्छ भनेर उहाँहरू सबैजना यति धेरै खुसी हुनुभयो कि म खाना पनि भइरहेका थिइनँ। उहाँले हात मिलाउनुहुन्छ, उहाँले अँगालो मार्नुहुन्छ, उहाँले धन्यवाद भन्नुहुन्छ, मैले त्यो दिन झन्डै झन्डै भोकै परेँ म बेलुकाको खानेकुरा खाने बेलामा। अनि रोटरीको एकजना मेन मुख्य पनि हुनुहुन्थ्यो, उहाँले त यति धेरै प्रेज गर्नुभयो, त्यस कारणले अर्को हाम्रो नेपालबाट जानुभएको उहाँहरूलाई चाहिँ एउटा अप्ठ्यारो जस्तै भयो कि भन्दाखेरि हाम्रो नेपालमा एउटा यत्रो काम गर्ने मान्छे रहेछ तर हामीले चाहिँ हाम्रो देशमा केही पनि उसलाई मद्दत गरेर रहेछौँ, त्यस कारणले अब यो भएन भनेर उहाँ पछि बेलुका अप्ठ्यारो मानिरहनु भएको थियो। र अहिले मेरो हार्दिक अनुरोध के छ भन्दा हाम्रो 65,000 बच्चा हामी पढाइरहेका छौँ र एउटा जिल्लामा 1,000 बच्चा पढाउने हो, इङ्ग्लिस मिडियममा पढाउँछौँ स्कुल र 1,25,000 जति बच्चा हुन्छन् कलेजसम्म गर्दा, नर्सरीदेखि मास्टर्ससम्म पढाउँछौँ र त्यसको एक वर्षको बजेट भनेको 15 करोड रुपियाँ मात्रै हो। 15 करोड रुपियाँ भयो भने हामीले 1,25,000 पढाउन सक्दो रहेछौँ। त्यसमा अहिले हाम्रो यो 20 35 एमबिबिएस डक्टरहरू छन्, 45 इन्जिनियरिङ गरिसके र 300 जति
पसल र बैंक को असिस्टेंट मैनेजर देखि लिएर धेरै हाम्रो बच्चाहरू गएका छन् बिजनेस पसल र इन्टरनेशनली जहाँ गए पनि हाम्रो बच्चाहरू भेटिन्छ कारण यति हो कि हामीले उनीहरूलाई इंग्लिश मिडियममा पढाउँछौँ र उनीहरूको यति आत्मविश्वास बलियो छ र हामीले हस्पिटल पनि चलाइरहेका छौँ एक करोड रुपियाँमा हो भने एक वर्षमा 79,000 मान्छेको हामीले उपचार गर्न सक्दा रहेछ त्यो हस्पिटल हामीले चलाइरहेको 100 बेडको त्यो काठमाडौँको कुमारी गालमा छ अनि अहिले मेरो हजुरहरूसितको हार्दिक अनुरोध के छ भने तपाईँहरूको एउटा गुड ग्रान्ड भन्ने हुन्छ तपाईँहरूको इन्डिभिजुअल भए पनि एउटा ठुलो रोटरिनको एउटा बोर्ड बनाएर गोर्खामा एउटा एकजना व्यक्ति राजु अब श्रेष्ठले 7 रो पनि जग्गा दिनुभएको छ र 3 रो पनि हामीले प्लस गरेका छौँ त्यो जमिनमा एउटा स्थायी घर बनाउनु पाएदेखि र तपाईँहरूको एउटा ठुलो लोगो राखेर तपाईँहरू सबैजना गएर त्यसको शिलान्यास गरेर त्यो बनिसकेपछि फेरि सबैजना गएर त्यसको उद्घाटन गर्न पाएको दिन अनि हामीले स्कुललाई हाम्रो नेपालमा मात्रै सीमित नराखेर यो एउटा फर्मुला हो त्यसपछि हामीले यहाँ लग्यौँ इन्डियामा लग्यौँ त्यहाँ राम्रो भइरहेछ बङ्गलादेशमा लग्यौँ त्यहाँ राम्रो भइरहेछ श्रीलङ्कामा लग्यौँ त्यहाँ राम्रो भइरहेछ जहाँ लग्यौँ त्यहीँ राम्रो भइरहेछ र त्यसको फर्मुला चाहिँ के हो त भन्दाखेरि त्यहाँ गएर त्यहाँकै तपाईँहरू जस्तै ठुलो मन भएका व्यक्तिहरूलाई पत्रिकामा आफ्नो कुराहरू लेख्ने र उहाँहरूले त्यो स्कुललाई ग्रेप गर्ने खालि कन्सेप्ट मात्रै के हो त भन्दा 100 रुपियाँमा पढाउने स्कुल त्यहाँको बङ्गलादेशको टाका थाइल्यान्डमा पनि छ थाइल्यान्डको त्यहाँको 100 रुपियाँ यसरी सबै जहाँ पुग्यो त्यहीँको पैसाले त्यहाँ पढाउने गरेका छौँ यसपालि चाहिँ तपाईँहरूले ध्यान दिने मद्दत गर्नुभयो भने हामी जहाँ गए पनि हामीले हाम्रो रोटरीलाई भेटेर हामीलाई त्यहाँ ल्याएर हामीले नेपालको रोटरीद्वारा यो बनाइएको हो भनेर देखाएर हाम्रो आई फिल भेरी प्राउड माइ सेल्फ र यो यो विदेशको पनि यो स्कुल लानुको खास काम चाहिँ के हो त भन्दाखेरि संसारभरिको बोर्डहरू चाहिँ यहाँ आएको छ र हाम्रो नेपालको बोर्डमा पनि विदेशको बच्चाहरूले पढेर एक्जाम दियोस् भन्ने इच्छा हो